आज मेरो फ्रेममा तीनजना व्यक्तित्वहरू हुनुहुन्छ, म यताबाट जान चाहन्छु। यहाँले चिन्ने नै रहनु भएको चिरपरिचित अनुहार चर्चित व्यक्तित्व पुण्य गौतम सर हुनुहुन्छ, त्यसै गरिकन हामीसँग गायिका पनि हुनुहुन्छ मनुपुरी हुनुहुन्छ, त्यसै गरी निर्माता निर्देशक तथा नायक हुनुहुन्छ, एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ उहाँ पनि, जय किशन बस्नेत। यहाँहरू तिनैजनालाई एकदमै धेरै धेरै हार्दिक स्वागत छ। धन्यवाद। ओके, आज चाहिँ हामी विशेष गरिकन चाहिँ जय किशन सरले चाहिँ निर्माण गर्दै गर्नुभएको टिकटक फिल्मको बारेमा चाहिँ चर्चा गर्नको लागि उपस्थित भएका छौँ। र मैले चाहिँ सरबाटै जान चाहेँ, यो टिकटक चाहिँ कस्तो खालको चाहिँ कथावस्तुमा आधारित चलचित्र बन्दैछ त? टिकटक अहिले एकदमै नेपालमा मात्र होइन, संसारभरि नै एकदमै टिकटकले एकदमै वर्चस्व कायम गरिरहेको छ। अनि टिकटकमा के हुन्छ, टिकटकको कारणले गर्दाखेरि कसलाई के भइरहेछ, राम्रो कुरा नि हुन्छ नराम्रो कुरा नि हुन्छ होइन, त्यही चिजलाई सँगालेर एउटा हामीले फिल्म बनाउँदैछौँ। र अहिले आजबाट हाम्रो गीत रेकर्डिङ सुरु भयो र एउटा गोप्य कुरो, अस्ति मैले एउटा गीत खिचेर पनि आइसकेँ तर मैले मुहुर्त गर्न पाएको छैन, किनभने अस्ति दामनमा एकदमै हिउँ पऱ्यो, एकदम स्विजरल्यान्डभन्दा राम्रो भइरहेको थियो, अनि एउटा गीत हानिहालौँ भनेर एउटा गीत खिचेर नै आइसकेँ। र अब अरू अन्य सुटिङ चाहिँ हामी अब यो फागुन अथवा फागुन अन्तिमबाट अथवा चैतको पहिलो हप्ताबाट सुटिङ सुरु गर्दैछौँ। यो समसामयिक विषयवस्तुमा आधारित हो टिकटक, भने टिकटकको मात्रै छैन, एकदम फन्नी फिल्म हो, कमेडी फिल्म हो, कमेडी प्लस एक्सन, र त्यसमा टिकटक समेटिएको छ। ओके, ल ठिक छ। ओके, अब हाम्रो पुण्य सर पनि फिल्ममा चाहिँ रोल गर्दै हुनुहुन्छ भन्ने खबर पनि पाएको छ, भने प्रमुख भूमिकामा हुनुहुन्छ। ओके, ल भनिदिनु हजुर, नायक हुनुहुन्छ, ल नायक हुनुहुँदो रहेछ, सुरुमै बधाई पनि दिन चाहेँ नायकको रोलको लागि। ल, तपाईँलाई कस्तो फिल भइरहेछ यतिखेर नायकको एउटा रोल चाहिँ गरिरहनु हुँदैछ होइन, सो अब कसरी यो फिल्ममा चाहिँ जोडिनु भयो तपाईँले? अब हेर्नुहोस्, यो टिकटक भन्ने मुभीमा नायक नही खलनायक हुँ पनि भन्नु भएन, म कलाकार होइन, मूल रूपमा आफ्नो आतिथ्यता देखाउन, विशिष्ट अतिथिको रूपमा पुण्य गौतम आफ्नो रियल जीवनको क्यारेक्टर लिएर मैले उहाँलाई पहिल्यै एउटा प्री कन्डिसन राखेको थिएँ। जसरी डोनाल्ड ट्रम्पले आफ्नो क्यारेक्टरमा आएर आफूलाई प्रस्तुत गरेका छन्, जसरी नरेन्द्र मोदीदेखि केपी शर्मा ओलीज्यूसम्मले प्रस्तुत गर्नुभएको छ टिकटकको दुनियाँमा र रेस्ट अफ टिकटक, टिकटक बाहिर पनि पुण्य गौतमको जुन व्यक्तित्व कृतित्व छ त्यसलाई न्याय गर्ने गरी पटकथा समेटिएको छ, तयार गरिएको छ, र त्यसमा म कलाकार भए त पुण्य होइन, अरू कुनै अजयको नाममा आउँथ्यो होला, विजयको नाममा आउँथ्यो होला, जयको नाममा आउँथ्यो होला, तर पुण्य गौतम नै नाममा आएर म जे हुँ त्यही रूपमा देखा पर्ने, न कुनै अँगालोभरिको युवती, न डिस्यु डिस्यु, न कुनै त्यस्तो लार्जर देन लाइफ, न ढ्याङ ट्याङ सिन, जे हो त्यो रूपमा आउने हुनाले म अतिथिको रूपमा आउँछु, छोटो हुन्छ, प्रभावकारी हुन्छ। र मैले टिकटकको कथाको बारेमा भन्नुपर्दा त्यहाँ कुनै आँसु शर्मा हुनसक्छ जो इक्जाम आइरहेको छ तर ओछ्यानभरि पैसा छर, बुवाले भन्छ छोरो इक्जाम आयो, छोरो भन्छ होइन बुवा रकेट आउँदैछ, अनि त्यहाँ कुनै मन्जरीहरू हुनसक्छन् जो चाहिँ एसएलसीको तयारी गर्न पनि फुर्सद छैन उनीहरूलाई, अनि त्यहाँ कुनै राज्य बिनाका राजाहरू किङहरू हुनसक्छन् त्यहाँ, अनि कोही घरबार उजाडिएका गिफ्टरहरू हुनसक्छन्, कोही डिभोर्स भइसकेका मानिसहरू हुनसक्छन् यही टिकटक गेमको कारण, अनेक अनेक खालका विकृति विसङ्गति साथै टिकटकमा उपहार प्राप्त गरेर गरिब दुखी क्यान्सर रोगी मृगौला रोगीलाई सहयोग गर्ने कुनै जय किशन दानी पनि हुनसक्छन्, भिखारी होइन। त्यस कारणले गर्दाखेरि अनेक क्यारेक्टरहरूको कथा त्यहाँ बुनिन्छ र समग्रमा अहिले संसारको सबभन्दा लोकप्रिय एप्स यसलाई चाहिँ म फरेनी भन्छु टिकटक, जहाँ जो बाइडेन समेत समेटिएको पछिल्लो सूचना तपाईँले अपडेट गर्नुभएको छ र त्यसमा म पुण्य गौतमकै रूपमा आउँदैछु। ओके, भनेपछि तपाईँ चाहिँ त्यहाँ नाम पनि पुण्य गौतम पुण्य नै हुन्छ, टिकटकर नै हुनुहुन्छ, टिकटकर नै हुनुहुन्छ होइन, टिकटकर अरू जिन्दगी अरू पनि होइन, याद गर्नु होला पत्रकार मित्र, रिस उठ्दो कुरा नगर्नुहोस् तपाईँ, याद गर्नुहोस् प्रेम उपहार माग्ने भनिँदैन, तपाईँले देउसी खेल्नु भएको छ कि छैन, यदि देउसी खेल्नु भएको छ भने देउसी नखेल्ने कोही पनि छैन राजादेखि रङ्कसम्म, हरेकले एकचोटि जीवनमा माखे मागेका छन् के उनीहरूलाई सुनको कमण्डली लिएका भिखारी भन्ने यो हुनै सक्दैन, माग्ने भन्ने अथवा भिखारी भन्ने त्यो पनि छ, टिकटक भनेपछि त्यो त आइ नै हाल्छ होइन, मैले योभन्दा अगाडि नै एउटा इन्टरभ्यू दिएको थिएँ, यसमा प्रकाश सुविधीको पनि रोल छ,
वहाँ खेले पनि झन् राम्रो वहाँ भयो भने वहाँको अल्टरनेटमा मसँग छ मान्छे साथी जय किशनको पनि छ भने होइन नामै जय किशन मेरो क्यारेक्टर पनि छ त्यसमा टिकटकको सम्बन्धी चाहिँ तर मेरो रोल चाहिँ अर्कै रोल छ मेरो होइन उहाँको प्ले भयो मेरो अर्कै टाइपको छ मेरो ठाउँमा अर्को कोही खेल्छ सायद सोभिताले खेल्छ होला त्यो रोल मेरो रोल चाहिँ होइन ए जय किशन भनेर सोभितजी सोभिताले खेल्छ होला यो चिज पनि छ जस्तै टिकटकमा सर टिकटक भनेर सबै यो फिल्म पुरै यो 2.5-3 घन्टै टिकटकको बारेमा होइन कि टिकटक एउटा त्यसमा एउटा एउटा अहम भूमिका छ यो फिल्ममा तर एकदमै यो एउटा फन्नी एउटा लभ स्टोरी कमेडी एक्सन मुभी हो हजुर त्यसमा टिकटकले एउटा अहम भूमिका खेलेको छ र सायद धेरैले सोच्न बाध्य हुन्छ यो फिल्म हेरेपछि ओके जय किशन सरले चाहिँ के यता प्रस्ताव राख्नुभएको थियो पुण्य सरलाई फिल्ममा खेल्नु आउनुपर्छ मैले योभन्दा अगाडि मैले धुम 5 प्रस्ताव राखेको थिएँ मैले धुम 5 बनाउनु लागेको थिएँ अनि मैले धुम 5 अलिक पछि बनाउँछु अहिले टिकटक एकदमै भाइरल भइरहेको छ नि त पहिला टिकटक सम्बन्धी फिल्म बनाइहालौँ भनेर किनभने पहिला मैले फेसबुक बनाउनु लागेको थिएँ अहिलेको इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो पहिला फेसबुक बनाउनु पर्ने मेरो तपाईँले भन्नुभएको थियो नि फेसबुक र युट्युब नबनाएको होइन त्यो के थियो भने मैले फेसबुक बनाउँछु भन्दा भन्दै हाम्रो झरना थापाजीले बनाइसक्नु भएको थियो कि त्यो कारणले मैले फेसबुक बनाउनु पाइनँ नाम जुत्ने भयो अनि पारिश्रमिक चाहिँ दिँदै हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्न त पुण्य सरलाई कि फ्रीमै होइन कहाँ पुण्यजीलाई म त्यति पुण्यजी त्यतिकै आउँछ त छैन अहिलेको चलेका हिरो हिरोइनले जति लिन्छ नि त्योभन्दा बढी उहाँले लिनु भएको छ मैले पनि ल्याएको छु ओहो हाम्रो एउटा जोइन्ट भेन्चर हो तर अर्को हिसाबले भन्दाखेरि एउटा प्रड्युसर उहाँ पनि ओके भनेपछि लगानी छ यहाँको नि भोलिको दिनमा देखा जाएगा के के हुन्छ बाँकी गीत सुन्नुहोस् न टिकटकको गीत उहाँले हजुर हाम्रो यो टिकटक भन्ने फिल्मको गीत चाहिँ एकदमै राम्रो छ रोमान्टिक अनि डान्सिङ टाइपको एकदमै राम्रो छ गीत चाहिँ मन मन मिले के हुन्छ धड्कन मिले के हुन्छ ते हुन्छ ते हुन्छ ते हुन्छ ते हुन्छ ते हुन्छ ते हुन्छ एकदमै डान्स के हुन्छ के हुन्छ फिल्ममा थाहा हुन्छ कुछ होता है कुछ कुछ के के हुन्छ उहाँले गाउनु भएको छ अब नायिकाले उहाँले गाएको गीतमा हाम्रो गायिका जो हुनुहुन्छ गायक चाहिँ अहिले विदेशमा हुनुहुन्छ पछि उहाँ पनि नेपाल आएपछि म भेटौँला तपाईँहरूलाई चर्चित गायक हुनुहुन्छ म पछि यो अहिले जयजी भाइ हामीलाई सङ्कट के छ भने 1-9 स्टोरी भन्यो कि अर्काले चोर रातारात फोटोकपी तपाईँले भन्नुभयो होइन यो बारेमा मैले चाहिँ सुने अनुसार चाहिँ सोधिहाल्न चाहेँ जस्तै होइन इन्डियन अब चर्चित सिङ्गर लाई चाहिँ तपाईँले यो फिल्ममा गीत दिँदै हुनुहुन्छ अरे भन्ने सुन्यो होइन दुईजना गायकले एकदम चर्चित गायक गाउँदै हुनुहुन्छ उहाँको नाम पनि लिइहालौँ है त होइन अहिले नलिउँ किनभने मैले ट्र्याक पठाएको छु अहिले हजुर नाम लिनु नमिल्ने अहिले होइन अहिले किनभने नआइकन भन्न मिल्दैन एउटा कुरा नै छ नाम चाहिँ भनिदिइराख होइन के फरक पर्दैन मैले होइन यसमा 4 गीत हुन्छ अनि 2 गीत हाम्रो नेपालमै गायिका त एकजना उहाँ भइहाल्नु भयो अर्को एउटा गीत मेली नारायणजीले गाउँदै हुनुहुन्छ र केटामा चाहिँ एउटा गीत हामीले मिका सिंहलाई गाउन लगाउँदैछौँ र अर्को मलाई एकदम मनपर्ने गायक उदित नारायण छ उहाँलाई हामीले अनुरोध गरिरहेको छौँ अब जस्तै छ जय किशन सर तपाईँ चाहिँ इन्डियासम्म पुग्नुभयो फिल्मको गीतको लागि चाहिँ होइन अब त्यहाँनिर कुरा भइरहेको रहेछ अब मिका सिंह अब त्यहाँको अलरेडी चर्चित चाहिँ हुनुहुन्छ होइन अलरेडी चर्चित सिङ्गर हुनुहुन्छ होइन तपाईँले नेपालमा चाहिँ कोही चाहिँ मेल सिङ्गरहरू नदेखेरै उता पुग्नु भएको हो कि कस्तो हो कि होइन नि मैले अहिलेसम्म तपाईँलाई 25-30 आफैले बनाएको फिल्म छ मैले होइन अहिलेसम्म मैले इन्डियन गायक अहिले पनि अहिलेसम्म युज गरेको छैन तर उदित नारायण पनि नेपाली नै हो हुन त बेला बेलामा कहिले विदेश भारतीय भन्नुहुन्छ होइन भन्नुहुन्छ तर पनि मलाई त्यो उहाँको स्वर मनपर्छ कि उदित नारायण झाजीको स्वरमा फिल्ममा मेरो लगभग 150 फिल्म नाइसक्यो मेरो सिर्फ एउटै फिल्ममा मात्र गीत रहेछ कि बाबु साहेब भन्ने करिश्मा मानन्दरजी र हाम्रो विनोद मानन्दरजीले बनाउनु भएको फिल्म बाबु साहेब भन्ने फिल्ममा म खेलाएको थिएँ मेरो सेकेन्ड फिल्म हो मनपछि हो त्यसमा उदित नारायणजीले गाउनु भएको रहेछ
त्यसपछि मेरो मैले बनाए फिल्ममा धेरैमा छ फेरि तर मेरो रोलमा चाहिँ परेर रहेछ क्या तपाईँको रोल चाहिँ हजुरसँग परेर छ होइन एउटै बाबु साहबमा चाहिँ परेर रहेछ एउटा होइन अनि अरू त्यसपछि गाउनु भएको छ आर्मीमा गाउनु भएको छ हाम्रो शक्तिमा गाउनु भएको छ धेरैमा गाउनु भएको छ उहाँले होइन तर मेरो रोलमा चाहिँ परेको थिएन कि अनि योपालि उदित नारायण दाईको स्वरमा नाचिहाल्नु भनेर कि के छ त मिका सिंहको चाहिँ गीत किन चाहियो त तपाईँलाई त्यो अलिकति के के आवश्यक उसको अलिकति स्वर अलिक युनिक छ अलिकति हुन्छ नि त्यो अर्कै टाइपको नाके नाके टाइपको स्वर छ नि त अनि सिचुएसनमा के छ भने सिचुएसन भन्न मिल्दैन अहिले फेरि होइन फिल्मको होइन उसको स्वर ठ्याक्कै मिल्छ क्या त्यसमा जस्तै एउटा उसले गएको छ साडी कफल्स से ला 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 भन्ने एउटा साहित्य कपुरको फिल्ममा गीत गाएको छ नि अन्त त्यो होस् अथवा त्यो सलमान खानको फिल्ममा होस् उसो जो ठ्याक्कै मिल्छ त्यो कारणले मैले अनुरोध गरिरहेको छु सायद उहाँले गाएर पठाउनुहुन्छ पारिश्रमिक निकै हाई नै होला उहाँको होइन त्यो त अब अलिकति बढी नै हुन्छ भन्नै पर्दैन होइन अब नायकको कुरा गरौँ गायकको कुरा गरौँ नायिकाको कुरा गरौँ न अब पुण्य गौतमको अङ्गालोमा चाहिँ को चाहिँ नि म अघि भने होइन त पुण्यजी पुण्यजीकै पुण्यजीकै रोलमा हुनुहुन्छ पुण्य गौतम नै अनि त्यो कारणमा कोही हुनुहुन्न नायिकाहरू होइन हुनुहुन्छ पुण्यजीको अङ्गालोमा हुनुहुन्छ कोही भन्ने सुनेको छु नायिकाहरू सुन्दरी हुनुहुन्छ जस्तै उहाँ जय रोमान्टिक रोमान्स गर्ने सम्पूर्ण जिम्मेवारी जय किशनजीको म मात्र अर्को पनि छ अनि जस्तै पुण्यजी टिकटकमा चलाउने मान्छे उहाँको राजनीतिक ब्याकग्राउन्ड पनि राम्रै छ हजुर हजुर होइन उहाँको अर्को समाजसेवाको अनेक छ नि त त्यो पर्सन पनि ल्याएको छु अनि उहाँको बारेमा युट्युबमा जस्तो हामी युट्युबर हो नि त म पनि हो ऊ मोबाइल टिममा खिचिरहेको छ होइन म नि दुई तिन वर्षदेखि युट्युबर नै हो कतिले यता आएर नायिकाको कुरा गरौँ भन्दैछु त्यसले म भन्दैछु जस्तै उहाँको बारेमा पुण्यजीको बारेमा सोधाएँ भनेर अनुपले सोधाएर मैले भनिदिएँ होइन उहाँको चाहिँ उहाँकै रोल छ सायद अब उहाँको नायिका उहाँको श्रीमती नै हुनुहुन्छ उहाँको त्यो रोलमा चाहिँ को खेल्छ भाउजूको रोलमा होइन त्यो पछिको कुरा हो किन हामी छान्न पाइ जस्तै पुण्य सर तपाईँ त एउटा खास त तपाईँलाई चिनिने भनेको नै तपाईँ एउटा चाहिँ राजनीतिक व्यक्तित्व भनेर नै चिनिएको छ होइन तर अब तपाईँ अहिले आएर चाहिँ टिकटकतिर छाउनु भएको छ अब यता फिल्मतिर पनि प्रवेश गर्नुभएछ होइन अब के तपाईँ यो यता राजनीति वातावरणबाट अलिकति टाढिन खोज्नु भएको कि कस्तो त्यस्तो आगामी चुनाव पनि उठ्ने चुनावमा पनि तयारी गर्दैछु र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यो फिल्ममा मलाई अट्र्याक्सन केले गर्यो भने पुण्य गौतम नाम नै क्यारेक्टर खडा गर्यो भने म टाउकोले टिकेर भन्ने पनि आउँछु तर कथा सुटेबल हुनु पऱ्यो उत्पट्याङ कुरो हुनु भएन उल्फा कुरो हुनु भएन र पुण्य गौतम जे हो देश जनता विकास समृद्धिको पक्षमा पुण्य गौतमले जे भूमिका खेलेको छ त्यसलाई एड्रेस गर्ने हो भने आइएम एग्रिड भनेको थिएँ र उहाँले त्यो कुरालाई न्याय गर्नुभएको छ जस्टिस गर्नुभएको छ र सबभन्दा महत्त्वपूर्ण कुरो यो टिकटक भन्ने फिल्म नेपाली फिल्मको कसै ढुङ्गा हुन्छ म ग्यारेन्टीका साथ भनिदिन्छु किनभने होइन सुपर डुपर त होला नै कमर्सियली हिट होला सक्सेसफुल होला तर इतिहासमा नबिर्सिने अमिट छाप यसले छोड्नेछ र एउटा कुरा ख्याल गर्नु होला पुण्य गौतमको बारेमा यो फिल्ममा केही विशेष भविष्यवाणी गरिनेछ र त्यो भविष्यवाणी मिल्यो भने पुण्य गौतमको यो फिल्म 30 वर्ष पछाडि 50 100 वर्ष पछाडि पनि हेरिन्छ द्याट्स अल ल पुण्य के अरे हाम्रो जय किशन दाई यो फिल्म चाहिँ लगभग कहिलेसम्म रेडी हुन्छ त तयार हुन्छ त अहिले जस्तो माघ सिदिन लाग्यो फागुनको अन्तिम हप्ता अथवा चैतको पहिलो हप्ताबाट हामीले एउटा गीत हामीले अस्ति भर्खर मैले सुटिङ गरेर नै आइसकेँ सुटिङ सुरु भइसक्यो अब मैले मुहुर्तै गर्न पाइन्छ मुहुर्तै नगरिकन मैले सुटिङ सुरु गरिदिइसकेँ अब बाँकी सुटिङ चाहिँ हामी सायद यो फागुनको अन्तिम हप्ता अथवा चैतको पहिलो हप्तामा सुरु गर्छौँ र त्यसको म फेरि चाँडै रिलिज गर्ने मान्छे हो म कुरेर बस्दैन सायद अबको 3-4 महिनामा आउँछ कतिको आशावादी हुनुहुन्छ फिल्मले कति सफलता प्राप्त गर्ला होइन मलाई किनभने टिकटकको स्टोरी पनि राम्रो छ गीत पनि राम्रो बनाएको छ र यसको एक्सन पनि हामीले एउटा नयाँ पाटन मैले होइन सबै किन दुब्ला भन्थेँ खासमा धुम 5 लागि दुब्लाइरहेको थिएँ मैले 14 किलो घटाएको थिएँ मैले अस्ति धुम्फोमा गर्दा चाहिँ धुम्फोमा पछि हाम्रो अलिकति त्यसै भएर हाम्रो स्टोरी चेन्ज भयो त्यो कारणले गर्दाखेरि मेरो कमेडी रोलमा गयो धुम्फो टिकटकमा कमेडी बेसकै फिल्म हो तर एक्सन पनि छ र यसमा होइन म एउटा नेचुरल फाइट गर्दैछु एउटा मुई थाई गेम भन्ने तपाईँलाई थाहा छ त्यो ओङ ब्याक भन्ने फिल्म थाहा
उङब्याक भन्ने फिल्ममा हाम्रो थाइल्यान्डको फिल्ममा युज गरिरहेको थियो मुई थाई भन्ने गेम. अहिले म मुई थाई गेम पनि सिकिरहेको छु. त्यो कारणले गर्दा नै मलाई कुनै पनि पाइन्ट मलाई ठेकै हुँदैन. दुब्लायो त च्यात्ति त पहिल्यै च्यात्ति होला. अनि होइन अनि यो फिल्ममा फाइट पनि एकदम विशिष्ट रूपमै आउनेवाला छ. हामी होइन यसमा वायर युज गर्दैनौँ. फिल्ममा जुन सिन आउँछ नि ड्याङ ट्याङ ट्याङ यो चाहिँ उहाँलाई जिम्मेवारी. म आउँदाखेरि त्यस्ता कुनै विशिष्ट धुनहरू बज्ने छैन. कुनै रोमान्टिक सिन पनि उहाँको रोल छ अलिअलि छ अलिअलि छ होइन. र एउटा कुरो होइन पुण्यजी को जतिको युट्युबमा इन्टरभ्यू मैले अहिलेसम्म कसै पनि देखाएन त्यो तपाईँले मान्नुहुन्छ नि. त्यही त भने त अनि टिकटकमा पनि होइन जब उहाँ आउनुभयो उहाँभन्दा म तिन हप्ता पछाडि आएको थिएँ. मलाई हाम्रो अनिल गुरुङ नमस्ते अनलाइन टिभीको अनिल गुरुङले राखेको थिएँ मलाई टिकटकमा लाइभमा चाहिँ. अनि पछि मैले यसो हेर्दै गएँ जस्तो अहिले म नआएको धेरै समय भइसक्यो लगभग 2-3 महिना भइसक्यो म आएको छैन लाइभमा. त्यही पनि म उहाँको लाइभ हेर्न गइरहेको छु आजकै छैन भनेर. तर उहाँले अहिले आउनु कम गर्नु भएको छ होइन यस्तो एमसिसी विरोधी आन्दोलनमा लाग्नेहरूलाई अमेरिकामा सेटल भएका सिआइएका दुई कौडीका एजेन्टहरूले बदनाम गरिरहेका छन् र स्पेसली टार्गेट जय किशनजी र मलाई जसरी पनि रिङ आउट गर्नुपर्छ भन्ने कन्सपिरेसी षड्यन्त्र चलेको हुनाले टिकटक फिल्म रिलिज भएको भोलिपल्ट तिनीहरूको मार्केट डाउन हुन्छ र सटर ताला लाग्छ. अब मनोजीको पनि थोरै कुरा गरौँ न. अब दुईजना चर्चित व्यक्तित्वहरूसँग काम गर्दै हुनुहुन्छ कस्तो चाहिँ अनुभव गरिरहनु भएको छ? मलाई चाहिँ एकदमै खुसी लागेको छ. उहाँ त मेरो सानोदेखि नै म फ्यान हो उहाँको. उहाँसँग पनि भेट्ने मेरो चाहना थियो. भेट भयो आज. खुसी लागेको छ. एकदमै खुसी लागेको छ. ओके लगभग समग्रमा अब हाम्रो कुराकानी सकिसकेको छ. अब यो फिल्मले सफलता प्राप्त गरोस् हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना. हजुर अब केही कुरा जोड्न चाहन्छु शुभकामना सँगसँगै. अब गायिका आवाजको त कुरै गरौँ नगरौँ सुन्दरता पनि कडै छ. त्यही कारणले गर्दा नायिका पनि भूमिका दिनु पर्यो होला नि त. जय सर के छ आँखा लाग्यो क्या? खेल्ने हो र होइन ठिक छ होइन खेल्ने पनि एउटा कुरो नि म नयाँ मान्छेलाई ल्याउने नै मान्छे हो. म जहिले पनि मेरो कुनै पनि पहिलादेखि मेरो फर्स्ट फिल्म मनदेखि हेर्नुहोस् होइन मैले जहिले पनि नयाँ मान्छे नै ल्याएर हुन्छु. युट्युबको इतिहास सुन्नुहोस् मसँग एकजना चर्चित लाइभ होस्टर जोडिनु हो. उहाँले मलाई टिकटकमा के भन्नुभयो भने जय किशनजीले होटेलमा इन्टरभ्यू लिनुहुन्छ अरे मलाई भन्दिनँ इन्टरभ्यू लिइदिन भन्नु. कस्तो अनर्थ खुलो गरे होला कसले नभनौ. यस्ता कथाहरू पनि छन् ल. अब हामी अन्तिममा छौँ जस्तो यो फिल्म जय सरको फिल्म जहिले पनि एकदमै हजरा लगानीमा बन्ने गर्छ होइन करोडौँ लगानी बन्ने गर्छ. कति लगानीमा बन्दैछ र कहिलेसम्म यो हलमा आउँछ केमा आउँछ यो अब यो पनि लगानी त अब कलाकारहरू हाम्रो छान्ने क्रम जारी छ अहिले पनि र सकेसम्म मैले टिकटकैमै आइरहने कलाकारहरू राख्न खोजेको थिएँ तर उनीहरू लाइभ छोड्न नसक्ने रहेछन्. त्यो कारण लाइभ बस्छन् त्यो कारणले गर्दाखेरि म होइन प्रोफेसनल कलाकार लिन्छु. मैले आज आज होइन त्यो अब म कलर लिँदैछु कलाकार होइन त्यो अनुसार थाहा हुन्छ र लगानी बढी नै हुन्छ. किनभने अस्ति मैले जुन गीत खिचेँ त्यही एउटै गीतको लागि पनि मैले भने 9.5 लाख रुपियाँ थिएँ. भनेपछि यो के मल्टिप्लेक्समा पनि आउँछ आउँछ आउँछ. शुभकामना सबैजनालाई. थ्याङ्क यू सर. टिकटक चढ्दै आउँदैछ प्रतीक्षा गर्नु होला.